नमस्कार सम्पूर्णमा म कुबेर अधिकारी आइक्यू प्रशिक्षक तपाईहरु धेरै जना साथीहरुले चिन्नु पनि भएको छ होला नभए अब हामी पढ्ने सिलसिलामा लोकसेवा आयोगको तयारी गर्ने सिलसिलामा हाम्रो परिचय पनि बढ्दै जाने छ है अब मैले तपाईहरुलाई जस्तै धेरै सुनहरुले सोध्नु हुन्छ झन्डै करिब करिब 9-10 वर्ष सम्म मैले यो अवधिभर यो आइक्यू पढाउँदै आउँदा यो फिल्डमा पढाउँदै आउँदा मेरो अनुभवमा चाहिँ स्टुडेन्टहरुलाई चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि हामीले विभिन्न सेक्टरको तयारी गर्छौं जस्तै लोकसेवा आयोगको तयारी गर्न थाल्यौं सुब्बा तयारी गर्छौं खर्दार तयारी गर्छौं अफिसरको तयारी गर्छौं यतापट्टि सुरक्षा तर्फ असैको तयारी गर्छौं इन्स्पेक्टरको तयारी गर्छौं एपीएफ र नेपाल प्रहरीको अनि त्यस्तै राष्ट्रिय अनुसन्धान सहायकको अनुसन्धान अधिकृतको क्याडेटको तयारी गर्छौं पहिला आइक्यूजीकै त इनहरूमै थियो तर अहिले पछिल्लो समय चाहिँ तपाईको टेक्निकल प्राविधिक तर्फको अफिसरमा पनि छ जस्तै इन्जिनियरिङ सेवामा देखि लिएर सम्पूर्ण प्राविधिक तर्फको कृषि सेवादेखि लिएर सम्पूर्ण अफिसर तहमा छ त्यस्तै अनि त्यसपछि प्राविधिक तर्फको पाँचौँ तहमा पनि अहिले नयाँ करिकुलम अनुसार चाहिँ तपाईँहरूलाई आइक्यू र जिके चाहिँ समावेश गरेको छ शिक्षक सेवा आयोगको तयारी गर्ने साथीहरूलाई शिक्षक सेवा आयोगमा पनि समावेश गरेको छ र विभिन्न संस्थानहरू टेलिकम विद्युत प्राधिकरण चाहिँ वायु सेवा निगम लगायतको विभिन्न संस्थानहरूको इक्जाममा पनि तपाईँलाई आइक्यू समावेश आइक्यू जिके चाहिँ समावेश गरिएको छ अझ प्राइभेट सेक्टरहरूमा पनि आइक्यूको क्वेसनहरू चाहिँ तपाईँहरूलाई छनौटको इक्जामहरूमा चाहिँ समावेश गर्ने पनि छ कतिपय ठाउँको सिलेबसहरूमा छ यसरी तपाईँहरू तयारी गर्दै गर्दाखेरि हाम्रो चाहिँ कस्तो हुने भयो भने एउटा कोर्स पढ्यो अनि खर्दारको पढ्यो खर्दारको पैसा तिर्यो फेरि सुब्बा पढ्यो फेरि सुब्बा तिर्ने भयो फेरि अर्को संस्थानको चाहिँ वायु सेवा खोल्दियो फेरि वायु सेवाको तयारी गर्न फेरि उता वायु सेवामा पैसा तिर्यो भनेको एउटै स्टुडेन्टले एक वर्षमा चार पाँच ठाउँको इक्जाम दिनु पऱ्यो भने चार पाँचवटा क्लासको चाहिँ जोइन गर्दाखेरि सबैतिर पैसा तिर्नुपर्ने धेरै स्टुडेन्टले सुनाउनु भयो सर यो मिल्छ कि मिल्दैन यो हुन्छ कि हुँदैन यहाँ अब दुईवटा टपिक्स फरक पर्छ क्लास पढ्नु पऱ्यो पाँच छवटा टपिक्स फरक पर्छ फेरि क्लास जोइन गर्नु पऱ्यो हो यस्तो समस्या छ तपाईँहरूलाई पनि थाहा छ पढिरहेको स्टुडेन्टलाई थाहा छ अब फर्स्ट टाइम पढ्ने साथीहरू पहिलोपटक अहिलेसम्म सुरु गर्नुभएको छैन भने उहाँहरूले अब बुझ्नुहुन्छ है हो यस्तो समस्या धेरै स्टुडेन्टहरूबाट सुनेको भएर मसँग चाहिँ पर्सनल्ली सेयर गरेको भएर मैले चाहिँ तपाईँहरूलाई कस्तो एउटा प्याकेज बनाएको छु भन्दाखेरि हामी सबै प्रत्येक इक्जाम खुलेको इक्जाममा इक्जाम दिनको लागि तयारी गर्नलाई पैसा तिर्ने होइन हामी एकचोटि एउटा क्लास पढौँ र त्यो वर्षभरि त्यसलाई नै एकदम खारेर पढ्ने हो सबै सम्पूर्ण जहाँ छ सबैतिरको सिलेबसमा भएका टपिक्सहरू कभर गर्ने गरी एउटै कोर्स पढ्ने र अनि इक्जाममा चाहिँ अनि जुन जुनको भ्याकेन्सी खुल्छ त्यो त्यो इक्जाम दिने जस्तै खर्दार खुल्यो फेरि खर्दार पैसा दिने होइन एउटै कोर्स पढ्ने खर्दार त्यही कोर्सले खर्दारलाई पनि पुग्ने खर्दारमा भएका सबै टपिक्स पढ्ने सुब्बामा भएको पनि सबै टपिक्सहरू पढ्ने सेक्सन अफिसरमा भएको पनि सबै टपिक्सहरू पढ्ने संस्थानहरूमा भएको सिलेबसमा भएका सबै टपिक्स पढ्ने र हामीले चाहिँ सुरक्षा निकायको सम्पूर्ण सिलेबस अनि प्राविधिक तर्फको पाँचवटा अधिकृतको सम्पूर्ण टपिक्सहरू अहिले एउटै ढिक्कोमा हामीले पढिदिने हो भने तपाईँले त जुनमा इक्जाम दिए पनि भयो नि त हो यता सेक्टर दिनु यो दिनु यो दिनु आफ्नो मिसन टार्गेट एक ठाउँ छ इक्जाम चाहिँ सबैतिर दिनु हो त्यो उद्देश्यले त्यसरी तपाईँलाई सहज होस् भनेर यो पर्सनल्ली तपाईँलाई होम ट्युसन पढेको जस्तो गरी मैले निजी रूपमा चाहिँ एउटा प्याकेज सञ्चालन गर्दैछु म तपाईँलाई भन्नेछु है यो चाहिँ टोटल आइक्यू र टोटल जिकेको चाहिँ प्याकेज हो हेर्नु टोटल आइक्यू भनेको के हो भन्दाखेरि आइक्यूभित्र हामीले तिनवटा आइक्यूलाई तिनवटा भागमा बेसिकली तिनवटा पार्टमा चाहिँ बाँडेर राखेको हुन्छ एउटा भर्बल रिजनिङ अर्को नन भर्बल रिजनिङ अर्को न्युमेरिकल अब भर्बल रिजनिङ भनेको शब्द सम्बन्धी हो शब्द सम्बन्धी शाब्दिक विश्लेषण भयो नन भर्बल रिजनिङ भनेको चित्र सम्बन्धी प्रश्न र यो गणितीय सङ्ख्या सम्बन्धी यसरी आइक्यूको टपिक्सहरू यसरी बाँडिएको छ हेर्नुहोस् है अब यो चाहिँ मेन टपिक्सहरू यो भित्र सब टपिक्सहरू हुन्छन् जस्तै भर्बल रिजनिङभित्र हामी डाइरेक्सन एन्ड डिस्टेन्स दिशा र दूरी ऱ्याङ्किङ अर्डर पङ्क्तिक्रम होइन एसेसन रिजन भनाइ कारण अनि त्यस्तै सिचुएसन जजमेन्ट रियाक्सन टेस्ट सेन्टेन्स फर्मेसन टेस्ट भेरिफिकेसन अफ ट्रुथ स्टेटमेन्ट ब्लड रिलेसनसिप टेस्ट हो कोडिङ डिकोडिङ हो यो सबै अल्फाबेट सिरिज चाहिँ भर्बल एनोलोजी भर्बल क्लासिफिकेसन होइन स्टेटमेन्ट एन्ड कोर्स अफ एक्सन होइन हो यस्ता स्टेटमेन्ट एन्ड एजम्सन हो यी सबै लजिकल डिडक्सन यी सबै टपिक्सहरू भर्बल रिजनिङभित्र पर्छ तर अब कुनै यो भर्बलमध्येको पाँचवटा टपिक्स तपाईँलाई सुब्बामा होला यीमध्येका पाँचवटा चाहिँ खर्दारमा होलान् यीमध्येको चाहिँ मैले अहिले भने 10-12 टपिक्स भने
15-17 topics and the 15-17 topics my officer my at no water on and is standing to be parts of the garden jet पाँचवटा टपिक छन् हैन यसै फरक फरक छन् अब तपाई पाँचवटाको लागि खर्दा दिनुहोला पाँचवटाको लागि एक ठाउँ पैसा तिर्नुहुन्छ सुब्बाको तयारी गर्न पर्यो भोलि फेरि अर्को पाँचवटा अर्को तिर्नुहुन्छ अफिसरलाई अर्को तिर्नुहुन्छ हो यसै तिर्न नपरोस् अब हामीले कसरी यो अल इन वन आईक्यू र अल इन वन जीकेमा चाहिँ हामी कसरी पढ्छौं भन्दाखेरि भर्बल भएका सबै टपिक्स पढ्दिने दुई चारवटा टपिक्स एक्स्ट्रा बढी पढ्ने त नि हो अनि चित्र सम्बन्धी भएका सबै फिगर सीरीज फिगर एनालोजी फिगर क्लासिफिकेशन एनालिटिकल रिजनिङ फिगर फर्मेसन एनालाइसिस कन्स्ट्रक्सन अफ स्क्वायर एन्ड ट्रायंगल एन्ड एम्बेडेड फिगर कम्प्लिट द इनकम्प्लिट प्याटर्न पेपर कटिङ पेपर फोल्डिङ रुल डिरेक्सनका यी सबै टपिक्स हामीले पढ्दिने भेन डायग्राम डट सिचुएसन यी सबै टपिक्स यदि हामीले पहिल्यै तयारी गरिदिने हो भने तीमध्येको दुई चारवटा मात्र मिल्दैन कि यताउता इक्जाम दिँदा तर त्यहाँ भएका सबै टपिक्स तिन हुन् दुई चारवटा एक ठाउँ फरक हुन्छ दुई चारवटा फरक हुन्छ तपाईँलाई टपिक्स फरक लाग्छ पढ्नु पर्ने चाहिँ सबै त्यही हो त्यसरी हामीले यो चित्र सम्बन्धीको पनि सबै पढ्ने र न्युमेरिकल सम्बन्धी सङ्ख्या न्युमेरिकल सिरिज पर्सेन्टेज प्रोफिट एन्ड लस टाइम एन्ड वर्क रेसियो डाटा इन्टरप्रिटेसन डाटा चेकिङ डाटा भेरिफिकेसन होइन मिसिङ नम्बर नम्बर मेट्रिक्स होइन यी सबै हामीले पहिले अहिले एकमुष्ट रूपमा आइक्यूमा चाहिँ यो टोटल आइक्यूको क्लास हामीले पढिदिने यो जोइन गर्ने यसलाई पढिसकेपछि तपाईँले जुन जता इक्जाम भयो नि फेरि पैसा तिरेर पढ्नु परेन कि एउटा क्लास जोइन गर्नु सबै कोर्स पढौँ 10-20 टपिक्स बढी पढौँ सिलेबस तपाईँले जे दिनुहुन्छ चाहिँ त्योभन्दा 10-15 बढी टपिक्स पढौँ अनि अर्को अर्कोतिर पनि दिउँ कि अनि कतै न कतै चाहिँ नाम निस्किन्छ नि एकोर भएर बस्ने जे खुल्छ अनि त्यहीँ दिने किनभने सबैतिर छ सिलेबस त्यो भएन त्यसरी दिउँ अब जिके पनि त्यही हो अब जिकेको तपाईँहरूको सिलेबसमा कसैकोमा 8 टपिक्स होला कसैकोमा 9 होला कसैकोमा 11 होला अनि भएको 11 टपिक्स हामीले अध्ययन गरेर बसिदिने हो भने तपाईँले जिकेको भ्याकेन्सी खुले पनि दिए भयो नि त हो यो तरिकाले स्टुडेन्टले पटक पटक पैसा तिरेर चाहिँ क्लासमा चाहिँ पैसा खर्च गर्न नपरोस् भन्ने उद्देश्यको साथ मैले यो क्लासको डिजाइन गरेको छु यो क्लास बेलुकाको समयमा चाहिँ 6:30 सञ्चालन हुन्छ है बेलुका 36 क्लास सुरु हुन्छ हामी डबल क्लास पढिरहन्छौँ डबल क्लास चाहिँ पढ्छौँ आइक्यू जिके पढ्दै जान्छौँ यो मोडालिटीबाट पढ्छौँ मजाले पढिन्छ पहिला भर्बलको पार्ट सिध्याउँछौँ चित्र जति पढ्छौँ फेरि फिगर पढ्छौँ होइन जिकेको पनि सबै टपिक्स पढ्छौँ नेपालको भूगोल पढ्छौँ इतिहास पढ्छौँ होइन विश्व भूगोल विश्व इतिहास धर्म संस्कृतिदेखि लिएर युएन सारकोदेखि लिएर होइन सबै टपिक्स खेलकुदको समसामयिक सबै पढिन्छ अनि यसको मेटेरियलहरू तपाईँहरूलाई पिडिएफ नोटहरू होइन अभ्यास क्वेसनहरू टपिक सिद्धिने बित्तिकै त्यसको अब्जेक्टिभ क्वेसनहरूको अभ्यास त्यो सबै यसमा क्लासमा गर्ने यसरी हामीले यो क्लास चाहिँ यो दुईवटा जोडेर संयुक्त क्लासको एउटा यो प्याकेज बनाएको छु मैले यसरी यो प्याकेजमा तपाईँ जोडिनुहोस् यो जोडिसकेपछि तपाईँले कतै न कतै वर्षभरि यही दिने भन्ने नराख्ने जे खुल्छ त्यसमा दिनलाई सिलेबस एउटै हो वान टाइम हामी पढौँ एकचोटि पढिसकेपछि सबैतिर दिनको लागि हामीलाई सजिलो हुन्छ है अब यसको फी कति छ भन्दाखेरि तपाईँ यसमा इन्डिभिजुअल पढ्दाखेरि तपाईँको आइक्यू मात्रै पढ्छु भन्नु भने 3000 छ हो जिके मात्रै पढ्छु भन्नु भने तपाईँलाई 2500 छ आइक्यू र जिके दुइटा मात्रै तपाईँ म आइक्यू मात्रै पढ्छु म जिके मात्रै पढ्छु भन्नुभयो भने तपाईँलाई चाहिँ फी यति छ है मैले यहाँ लेखेँ तर तपाईँ यो दुइटै म कम्बाइन पढ्छु भन्नु सबैलाई एउटै हो फेरि फोन गरेर कसैले डिस्काउन्ट माग्नु पर्दैन हेरेको जति सबैको लागि एउटै हो धेरै पढ्छौँ म धेरै समय लाएर पढाउँछु हामीले इन्स्टिट्युटको जस्तो 10-15 प्याकेज हो 15 सिद्धिन्छ होइन मजाले अभ्यास गर्छौँ एक चरण सबै कोर्स पढ्नुहुन्छ अनि गाह्रो भएको टपिक्स यो टपिक्स गाह्रो छ अनि त्यो फेरि रिपिट गरेर पढ्नुहुन्छ त्यसको एक्स्ट्रा पैसा लाग्दैन मजाले यो तरिकाहरू पढ्दै जानुभयो एकचोटि तपाईँ क्लियर भइसकेपछि चाहिँ फर्दर चाहिँ जुन इक्जाम दिनुभयो त्यही हुन्छ अब यो दुइटै तपाईँले यो कम्बाइन्ड क्लास आइक्यूजीकै दुइटैको क्लास लिनलाई चाहिँ अहिले केही समयको लागि चाहिँ तपाईँलाई 4000 मात्रै यो डिस्काउन्ट अफर हो है यो सधैँ हुँदैन अहिले केही समयको लागि चाहिँ 4000 डिस्काउन्ट गरिएको छ यो डिस्काउन्ट चाहिँ आइक्यूजीकै दुइटै अब जम्मा 4000 हेर्नु है 4000 जुन इक्जाम दिनलाई पनि फर्स्ट पेपर दिनैपर्छ फर्स्ट पेपर आइक्यू जिकेमा भएका सबै टपिक्सहरू पढ्नुहुन्छ कुरा बुझ्नुभयो अब त्यो भइसकेपछि फेरि स्टुडेन्ट बानी कस्तो हुन्छ म यति भन्छु अनि तपाईँहरू अहिले कमेन्टमा लेख्नुहुन्छ अनि फेरि फोन गर्नुहुन्छ सर म खर्दान मात्रै पढ्छु भन्नुहुन्छ अब तपाईँले खर्दान मात्रै पढे पनि यो 4000 तिर्नै पर्छ भने यो 4000 सबै मिल्ने किन पढ्नुहुन्न सुब्बाको मात्र तयारी गर्छु फर्स्ट पेपर भन्नुहुन्छ सुब्बा मात्र तिर्दा पनि तपाईँले यो 4000 तिरिहाल्नुहुन्छ अनि सुब्बा मात्र तिर्दा 8-10 बढी टपिक्स पढ्नु न अनि अर्को खुलेकोमा नि इक्जाम दिन जानु कि आफै अनि त्यो भने एक्स्ट्रा पैसा तिर्नु परेन नि पढ्ने बानी बसे पनि बस्यो नलेज पनि हो यो तरिकाबाट मैले यो कोर्स डिजाइन गरेको छु पक्कै पनि तपाईँलाई यो चाहिँ राम्रो लाग्छ होला आफ्नो साथीभाइहरूलाई पनि खबर गरिदिनु होला अनि यो तयारी गर्न म पढ्नु पऱ्यो भने के गर्ने सर भन्नुभयो भने
पेमेन्ट मेथड चाहिँ एडमिसन गर्ने मेथड चाहिँ दुईटा छ एउटा बैंकिङमा छ पर्बु बैंक हो पर्बु बैंकको चाहिँ 00001011263271239 हो यो मेरो पर्बु बैंकको अकाउन्ट हो यो पर्बु बैंक हेड अफिसको है ब्रान्च चाहिँ हेड अफिसको कुबेर अधिकारी है कुबेर अधिकारी हो यसमा चाहिँ तपाईले पैसा राख्न सक्नुहुन्छ अर्को हैन सर म ई सेवाबाट तिर्छु भन्ने हो नि ई सेवाबाट तिर्नलाई 9823419118 यो चाहिँ आईडी ई सेवा आईडी इसेओ आईडी चाहिँ यो इसेओ आईडी मा तपाईले चाहिँ पैसा डिपोजिट गर्न सक्नुहुन्छ एसा पैसा डिपोजिट गरिसकेपछि तपाईहरुले एसा पैसा डिपोजिट गरिसकेपछि तपाईहरुले चाहिँ तल पैसा डिपोजिट गर्दा रिमार्क्स मा चाहिँ रिमार्क्स मा तपाईले बैंक मा राख्दा पनि इसेओ मा राख्दा पनि रिमार्क्स मा चाहिँ आफ्नो नाम तपाई पढ्ने विद्यार्थीको नाम चाहिँ कम्पल्सरी नाम लेख्नु होला त्यो नाम लेखिसकेपछि तपाईले यो पैसा पठाएको स्लिप लाई चाहिँ स्क्रिनशट गर्नु र त्यो स्क्रिनशट लाई मेरो कुबेर अधिकारी पेज फेसबुक पेज मा कुबेर अधिकारी फेसबुक पेज है फेसबुक पेज कुबेर अधिकारी मा चाहिँ तपाईहरुले पठाउनु होला यो कुबेर अधिकारी भन्ने फेसबुक पेज छ त्यो पेज मा चाहिँ स्क्रिनशट लाई चाहिँ त्यो पेज को मेसेन्जर मा तपाईहरुले पठाउनु पठाइसकेपछि त्यहाँ मिस ले चाहिँ तपाईहरुलाई आईडी पासवर्ड दिनुहुन्छ रोल नम्बर दिनुहुन्छ अनि यो क्लास मा पढ्ने क्लास को आईडी र पासवर्ड दिनुहुन्छ एडमिसन गरिसकेको साथीहरुलाई दिनुहुन्छ है अनि यति गरिसकेपछि केही कुराहरु सोध्नु पर्यो केही कुराहरु बुझेन भने त्यस्तो अवस्थामा चाहिँ 9823419118 नभए 9849830355 यो दुईटा नम्बरमा चाहिँ तपाईहरुले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है केही कुरा बुझेन र क्लासको टाइमको विषय या एडमिसन गर्ने बेला केही कुरा सोध्न मन लाग्यो भने चाहिँ यो नम्बरमा तपाईहरुले कन्ट्याक्ट गर्नु होला मजाले क्लास पढ्ने अब यो टोटल आईक्यू र जीके क्लास केको साथीहरुले पढ्न सक्नुहुन्छ भन्दा शाखा अधिकृत सुब्बा खरदार स्थानीय चौथो पाँचौ सातैवटा प्रदेशको तयारी गर्ने साथीहरुले एकचोटि यो क्लास पढ्नु जुनसुकै प्रदेश जाँदा नि भयो के फर्स्ट पेपरको लागि सुरक्षा निकाय तर्फको नेपाल प्रहरी असह इन्स्पेक्टरको एपीएफको असह इन्स्पेक्टर राष्ट्रिय अनुसन्धानको अधिकृत र सहायक र नेपाल आर्मीको क्याडेट हो उहाँहरू तपाईँहरू जोडिन सक्नुहुन्छ अनि टेक्निकल लाइनको प्राविधिक तर्फको प्राविधिक पाँचौँ र चौथो दुवै तहको चौथो र पाँचौँको एउटै सिलेबस छ तपाईँहरू पनि जोडिन सक्नुहुन्छ तपाईँहरूको सिलेबसमा भएकोभन्दा अझै बढी पढिन्छ अनि यसको विशेषता के हो भन्दा दुई तिनवटा टपिक चाहिँ बेग्लै पनि आइदिन्छ कहिलेकाहीँ क्वेसन इक्जाममा सिलेबसमा भएकोभन्दा एउटा दुईवटा टपिक्स फरक पनि आइदिन सक्छ त्यो भएको हुनाले हामी बढी टपिक्स पढ्ने कि नीति नै कम पैसातिर धेरै टपिक्स पढ्ने कस्तो राम्रो छ कि छैन छ हो यसरी चाहिँ तपाईँ जोडिन सक्नुहुन्छ अनि प्राविधिक तर्फको अधिकृतको साथीहरू बिनी बिनीको तयारी गर्ने साथीहरू इन्जिनियरिङ सेवाको तयारी गर्ने साथीहरू पनि जोडिन सक्नुहुन्छ हो यसरी चाहिँ तपाईँहरूले एउटा प्याकेज यो ठिकै छ त्यस्तो धेरै महँगो फी होइन तपाईँले एक एउटा कोर्सको लागि तिर्नुपर्ने फीले हामी सबैतिर इक्जाम दिने गरी मैले तपाईँलाई सिकाउने छु अब जिकेको तपाईँहरूलाई टपिक वाइज मैले जिकेको भन्न बाँकी छ जिकेको चाहिँ टपिक वाइज प्रत्येक टपिक बेग्लै बेग्लै सरहरूले पढाउनुहुन्छ एकजना सरले तपाईँलाई ओभरअल्ली प्र्याक्टिस मात्रै गराउनुहुन्छ टपिक वाइज क्वेसनहरूलाई प्र्याक्टिस अभ्यास गराएको गराए इक्जाम ओरिएन्टेड गराउनुहुन्छ तर टोटल कोर्स चाहिँ तपाईँ के हुन्छ भन्दा फरक फरक सरहरूले प्रत्येक टपिक भूगोल एउटा सरले पढाउनुहुन्छ इतिहासको अर्को सरले पढाउनुहुन्छ तपाईँले धर्म संस्कृति एउटा सरले खेलकुद एउटा सरले समसामयिक एउटा सरले विश्वको भूगोल विश्वको इतिहास एउटा सरले भनेको प्रत्येक टपिक बेग्लै बेग्लै टिचरहरूले टपिक वाइजको स्पेसल सरहरूले पढाउनुहुन्छ अनि यसलाई हामी नियमित अभ्यास गर्छौँ जति सकिन्छ त्यति धेरै क्वेसनहरू प्र्याक्टिस गर्ने अभ्यास गर्ने छलफल गरेर पढ्छौँ यो कोर्सको डिजाइन मैले बनाएको यो तपाईँले इन्स्टिच्युटमा पढ्नु भएको होइन कुनै इन्स्टिच्युटमा होइन यो पर्सनल्ली होम ट्युसन पढेको सम्झिने है ट्याक्कै होम ट्युसन सरले होम ट्युसन सुरु गर्नुभएछ भनेर त्यति बुझ्नु होला अनि यो चाहिँ सबैले आफ्नो साथीभाइ सबैको लागि सेयर गर्ने सबैलाई भनिदिनुहोस् है यो स्क्रिनसट राखेर साथीहरू सबैलाई भनिदिनुहोस् अनि पहिलोचोटि अहिलेसम्म लोकसेवा नपढेको साथीहरू पनि जोडिनु भएको छ भने तपाईँहरू यो क्लास जोडिनु तपाईँहरूलाई आइडिया हुन्छ फेरि हाम्रो बानी के हुन्छ भने भ्याकेन्सी खुलेपछि मात्रै पढ्ने हुन्छ कि अनि समस्या यही हो स्टुडेन्टको तर समस्या के हुन्छ भने फर्म खुल्यो अब पढ्ने भन्ने हुन्छ त्यस्तो होइन नि सुरुदेखि पढ्ने पुरै तयारी हुने अनि बल्ल फर्म खुलेको दिन कुर्ने हो कि पहिला पढाउँ अध्ययन गरौँ हामी पर्फेक्ट भएर बसौँ अनि फर्म त खुलिहाल्छ नि फर्म खुल्ने इक्जाम हुने भनेको त त्यो त सिस्टम अनुसारै सबै हुन्छ नि तर हाम्रो तयारी चाहिँ पहिला बेस्ट गर्नु पऱ्यो कि बेस्ट तयारी गर्ने फर्म खुलाइदिनु पढेर केही हुनेवाला छैन पुग्दैन हो अनि त्यस तपाईँलाई अरू मोडल सेट प्र्याक्टिसहरू अनि तपाईँलाई रेकर्डेड भिडियो यसमा पाइहाल्नुहुन्छ एक्स्ट्रा पैसा तिर्नु परेन जिकेको चाहिँ पिडिएफ नोटहरू पाउनुहुन्छ
होइन एग्जाम टेस्टको प्र्याक्टिस क्वेसन टपिक वाइजको अब्जेक्टिभ क्वेसन सबै पाउनुहुन्छ ठिक छ त्यो बाँकी भित्र क्लासमा पढाउने जिम्मा मेरो ठिक छ है ल सबैले आफ्नो साथीभाइलाई यो स्क्रिनसट पनि सेयर गरिदिनु ल भिडियो नै सेयर गरिदिनु ल ओके धन्यवाद सबैजना क्लासमा भेटौँला